परमेश्वरको ज्योति बोकेका, जीवन बोकेका, पवित्र आत्माको फल बोकेका, परमेश्वरको उपस्थिति बोकेका परमेश्वरका प्रिय सन्तान हो। समयको पूर्णतामा ठिक समयमा परमेश्वरले आफ्ना पुत्र यीशु पठाउनु ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। सुरुमा हामी केही घोषणा गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। ल, वचनको लागि सबैले मसँग भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ, म चुनिएको हुँ, म छानिएको हुँ, म अरबौं खरबौं मानिसहरूबाट चुनिएको व्यक्ति, परमेश्वरको सन्तान हुनलाई, उत्तराधिकारी हुनलाई, ज्योति हुनलाई, स्वर्ग राज्यको हकवाला हुनलाई म चुनिएको छु। यीशु मात्रै मेरो प्रभु हुनुहुन्छ, यीशु मात्रै मेरो गोठालो हुनुहुन्छ। म यीशुमा लुटुपुटु भएको छु, यीशु मेरो वरिपरि हुनुहुन्छ, अघि पछि हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। म डराउने छैन, म चिन्ता गर्ने छैन, म शङ्का गर्ने छैन। मेरो जीवन साँच्चै नै आशिषमय हुनेछ। म पीडित हुन बनाइएको होइन, यीशु ख्रीष्टको नाममा परमेश्वरको अनुग्रहले म जे काम गर्छु त्यसमा सफल हुनेछु। मैले अधिकार पाएको छु, वचन पाएको छु, प्रतिज्ञाहरू पाएको छु। म आशीषित व्यक्ति हुँ। मेरो भविष्य धेरै चम्किलो छ। मेरो विरुद्ध बनाइएका शैतानका योजनाहरू येशूको नाममा रद्द गर्छु। हे पिता, तपाईका उद्देश्य, तपाईका योजना मेरो जीवनमा पूरा होस्। तपाईको राज्य मेरो जीवनमा आओस्। स्वर्गमा जस्तो छ मेरो घर त्यस्तै हुन चाहन्छु। हामी माथि अनुग्रह गर्नुहोस्, तपाईको मुहार चम्काउनुहोस्। हामी तपाईकै हौं, यीशुकै हौं, यीशुको नाममा आमेन। अनि यसरी घोषणा गर्ने बानी बनाउनुहोस् ल, किनभने घोषणामा धेरै ठुलो शक्ति छ। आजको हाम्रो वचनको शीर्षक रहनेछ परमेश्वरका सन्तानले पूरा हक कसरी प्राप्त गर्ने, पूरा अधिकार कसरी प्राप्त गर्ने, पूरा आशिष कसरी प्राप्त गर्ने। गलाती 4 अध्यायको 1 पदले भन्छ, जब उत्तराधिकारी, जब हकवाला सन्तान बालक हुन्छ, कमजोर हुन्छ, त्यसले पूरा अधिकार पाउन सक्दैन अनि त्यो कमारो बराबरको हुन्छ। सबैले भन्नुहोस्, हकवाला सन्तान बालक भइरह्यो भने त्यो कमारो बराबरको हुन्छ। यो दुःखको कुरा हो। हामी भनेको परमेश्वरका सन्तान हौं, परमेश्वरको ज्योति बोकेका, जीवन बोकेका, पवित्र आत्माको फल बोकेका, परमेश्वरको उपस्थिति बोकेका परमेश्वरका प्रिय सन्तान हौं हामी। अनि परमेश्वर आफ्ना प्रिय सन्तानहरू हरेक कुरामा अगाडि बढेको, आशिष पाएको चाहनुहुन्छ। आमेन। तर यदि हामी बालकै भयौं, सोच सानो बालकै, विचार बालकै, हेराइ बालकै, अनि परमेश्वरमा बढेनौं, ठुलो सोच्न थालेनौं, ठुलो माग्न थालेनौं, परमेश्वरमा हामी बढेनौं भने हामी नोकर बराबर नै हुन्छौँ। हामी पाउनुपर्ने धेरै आशिष हामी नपाएर हामी पीडित हुन्छौँ। अनि परमेश्वरको इच्छा यही हो कि सबैजना बलियो होस्, दुध मात्रै नखाउन्। दुध खाने मान्छेलाई के भन्छ? बालक भन्छ। उनीहरू खँदिलो भोजन खाउन्, दरिलो हुन्, आफै प्रार्थना गरून्, आफै येशूको आवाज सुनुन्, आफै अधिकार चलाउन्, आफै उहाँको उपस्थितिमा जाउन्, आफै डराउन्। त्यही भएर येशू छिट्टै बित्नुको कारण हामी लामो आयु बाँचौँ भनेर अनि अधिकार पुरै हामीलाई दिनुभयो। यदि उहाँ भएको भए उहाँसँग मात्रै हुन्थ्यो होला। उहाँले हामीलाई दिएको कारणले अब सबैजना अधिकार चलाएको चाहनुहुन्छ, बढेको चाहनुहुन्छ। तपाईँ र मैले बोलेको चाहनुहुन्छ। मेरो छोरा पहिला बाबा बाबा मात्रै भन्थ्यो,
अहिले त निकै कुरा गर्न थालेको छ, बढ्दैछ ऊ, म खुसी हुँदैछु। तपाईँहरू दिन प्रतिदिन परमेश्वरसँगको सम्बन्धमा, घनिष्ठतामा, वचनमा बढ्नुपर्छ। तपाईँहरू चाहिँ बढौँ हामी। सबैले नजिकको साथीलाई भन्नुहोस्, तपाईँ बढ्नुपर्छ। कतिको बढ्दै हुनुहुन्छ? बढ्नुपर्छ। अनि हरेक कुरामा बढ्ने, त्यो आर्थिकमा पनि बढ्नुपर्छ। आर्थिकमा भने के हो, अघिल्लो वर्ष तपाईँको 10,000 थियो भने अहिले पनि 10,000मा जिन्दगी बिताउने होइन। अहिले 10 कि 15, 20, 25 पुग्न पर्यो। 1 लाख कमाउने, 3 लाख कमाउने हुनु पर्यो। अरे तपाईँले भन्नु होला मलाई त्यत्रो किन चाहियो र? जति चाहियो चलाउनु, बाँकी सुसमाचारलाई दिनु। तपाईँको इनाम कति धेरै हुन्छ? माग्नु चाहिँ धेरै माग्नु, म त त्यही सल्लाह दिन्छु। मलाई त थोरै दिनको रोटी भए पुग्छ। त्यसो भए दिनको रोटी खानु, उब्रेको सबै दिनु। अनि त्यस्तो मान्छे मैले देखेकै छैन। भन्न चाहिँ कम्ती भने, अघि बिहान एकजनाले प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थना भन्नाले आफ्नो छोरालाई आशीर्वाद दिनुभएको छ, छोराको जन्मदिन रहेछ। मलाई यो भन्ने मन लाग्यो क्या, जन्मदिन रहेछ। तिमी पाइलट बनेको म चाहन्न, तिमी ठुलो हाकिम बनेको म चाहन्न, तर परमेश्वरको भय मानेको म चाहन्छु भन्नुभएको छ। हो, राम्रै हो, तर देशको उच्च स्थानमा पुगेको पनि चाहनुपर्छ हामी। यदि हामी देशको उच्च स्थानमा क्रिस्चियनहरू पुगेनन् भने, त्यहाँ अधर्मी पुग्यो भने अधार्मिकता फैलिन्छ, पाप फैलिन्छ। पापी अधर्मी पुग्ने होइन सत्तामा। तपाईँ र हाम्रा छोराछोरीहरू माथि उच्च स्थानमा पुग्नुपर्छ। हाम्रो सोचहरू बदल्नुपर्छ हामीले। आमेन। त्यस कारणले हामी अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। बालकै सोच, खालि गीत गाउने बेला यो दुनियाँ मेरो घर होइन भन्ने, त्यसो भए गयो भए त किन बसेको? अनि खालि चाहिँ के भने अरू केही चाहिँदैन भन्ने। गीत गाउने बेला चाहिँ अरू केही पनि चाहिँदैन भन्ने, अनि माग्ने बेला 15 ठाउँमा चाहिँ 20 ठाउँमा ऋण माग्ने। फेरि त्यो पनि त गर्नु भएन। चाहिँदैन भने चुप लाएर कि भात जुटे खानु, नत्र कन्दमूल खानु कि पानी पिउनु खोलाको फ्री। मिठो खानालाई त पुरा बुद्धि चलाउनुपर्छ, ज्ञान गर्नु, अगाडि बढ्नुपर्छ, केही न केही गर्नुपर्छ। त्यो कन्दमूल खानलाई केही बुद्धि चाहिँदैन। गयो, कोर्यो, खायो, पानी सित्तैमा परमेश्वर दिनुभएको छ, पियो, अनि ओडारमा बस्यो। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ, उहाँ जस्तै बनाउनु भएको छ। सबैले भन्नुहोस्, म उहाँ जस्तै छु। त्यो भने के हो? परमेश्वरले कसैलाई हेर्ने मन गरेन, मलाई हेर्ने पुग्यो क्या। परमेश्वर कस्तो हुन्छ? उहाँको पनि एउटा नाक छ, अब उहाँ सुँग्नुहुन्छ। पहिला पुरानो कारणमा होमबली गर्दाखेरि उहाँ सुँगेको कुराहरू पाउँछौँ। उहाँ देख्नुहुन्छ, उहाँका 4वटा आँखा छैनन्, 2टा आँखाले साह्रै देख्नुहुन्छ। त्यही भएर परमेश्वरका आँखाले हेर्नुहुन्छ भने लेखेको छ क्या बाइबल अनुसार। उहाँका कान छन्, उहाँले सुन्नुहुन्छ। यसको मतलब उहाँले हामीलाई ठ्याक्कै बनाउनु भएको। अर्को भाषामा फोटोकपी हो। परमेश्वरै हामी होइनौँ, तर स्वरूपमा बनेका छौँ। हामी मानिस हौँ, तर उहाँका सन्तान भएका छौँ हामी। अब हामी बालक नबनौँ। आजको वचन त्यही हो। त्यस कारणले आउनुहोस् हामी खोलौँ। तपाईँले मसँग खोल्नुहुनेछ, खोल्नुहोस् गलाती 3 अध्यायबाट 4 अध्यायसम्म हामी लगातार पढ्दै जाउँ। 3 अध्यायको 26बाट 4 अध्यायको 7सम्म हामी पढौँ। गलाती 3:26बाट। हजुर। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। यस, विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। को? सबैजना। सबैले भन्नुहोस्, सबै सन्तान हौ। ए अलिकति भन्नु न, सबै भनेको म पनि सन्तान हुँ। सन्तान भने के हो? सन्तान र अरूमा फरक हुन्छ। अरू उत्तराधिकार होइनन्, अरूले त्यो पाउँदैन बाबाको उपस्थिति। तर सन्तान भनेको हामीलाई परमेश्वरले आफ्ना प्रजा मात्रै नभएर, आफ्ना मान्छे मात्रै नभएर, पवित्र जाति मात्रै नभएर उहाँले आफूलाई सन्तान बनाउनु भएको छ। वाओ! तपाईँले सन्तानको माया कति हुन्छ थाहा छ? हिजो बेलुका कुरा मात्रै गरौँ। मेरो छोरो हिजो दिनभरि, अस्ति त्यो हामी त्यहाँ पर एउटा होटेलमा बसेका थियौँ। निकै चिसो रहेछ क्या। यताबाट रानीवनको हावा आउने, यताबाट फेवातालको हावा आउने। हावा आएर छोराले चिसो बनाइदिएछ। हिजो बेलुका छोरालाई अलिकति के आयो? ज्वरो आयो। ज्वरो आइसकेपछि मैले डालीलाई भने, डालीले भन्नुभयो छोरालाई अलिकति ज्वरो आएछ। मैले भने ओए ज्वरो यीशुको नाममा निस्किजा भने हकारे। अनि डार्लिङ निकै आत्तिए जस्तो पनि लाग्थ्यो। ज्वरो आएछ मैले, ठिक भइहाल्छ डाली सुत भने मैले। अनि म चाहिँ सुतेँ, पछि उठ्दा यसो छामेको त ज्वरो कहाँ हटेछ त छैन।
छैन अहिले छोरो छैन छाम्नुहोस् अहिले तपाईँ आएर छैन औषधि खुवाएर होइन केही पनि खुवा छैन भनेपछि डालिन एकै निकै चिन्तित हुनुहुन्थ्यो म पनि चिन्तित थिएँ ओहो छोरोलाई ज्वरो कहाँबाट आयो झ्याउ हुन्छ नि त अलिकति आफ्ना छोराछोरी बिरामी हुँदा बाबा खुसी हुँदैनन् आमा खुसी हुँदैनन् परमेश्वर खुसी हुँदैनन् तपाईँ र म निरोगी फुर्तिला दरिला भएको चाहनुहुन्छ आज मेरो यहाँ तिग्राहरू अस्तिदेखि दुखिरहेछ किनभने बेसरी फुटबल खेलेर अस्ति हामीले एउटा गेम जित्यौँ हामी सेमी फाइनल पुग्यौँ हाम्रो टिम चौथो आयो अर्को भाषामा तेस्रो भने नि हुन्छ तर तेस्रो नभनौँ किनभने त्यत्रो टुर्नामेन्टमा हाम्रो टिम प्रशस्त कटनी मण्डली कसरी परमेश्वर हामी खेलेको रमाएको चाहन्छौँ गुम्मा पारेर त के गुम्मा हुन्छ नि त्यो होइन हामी चाहिँ फुक्का हाँस्न सक्छ त्यो मान्छे बढी बाँच्छ अरे को मजाले हाँस्न सक्ने अरूसँग झ्याम्मिने कुराकानी गर्ने के छ भन्ने गलल हाँस्ने होइन त्यो मान्छे अलिक बढी बाँच्छ ठुस्स पर्ने यता हेर्दा पनि के खाइदिए जस्तो उता हेर्दा पनि यसले मेरो खाइदिए जस्तो ढुस्स पर्ने होइन क्या हालालाला हाँस्नुपर्छ जो हाँस्छ नि त्यसका इच्छा पुरा हुन्छन् आनन्दित मान्छेका इच्छा उहाँले पुरा गर्नुहुन्छ भजन सङ्ग्रह 37 को 4 खुसी मान्छेका इच्छा उहाँले पुरा गर्नुहुन्छ खुसी सबैले भन्नुहोस् खुसी हौ खुसी भने के खुसी हिजो बेलुका हामी जुम मिटिङमा हेर्दै थियौँ कि हामी माटो मात्रै हौँ के रहेछौँ माटो हौँ हामी माटोमा जान्छौँ अनि के को त्यो घमण्ड छ के को सेकी छ के को ठुलो सम्झिने फ्रेन्डली हौँ नम्र हौँ असल र आशिषित जीवन जिउँ हामी माटो हौँ हामी तुवालो हौँ तुवालो भने के एकछिन आउँछ कता जान्छ जान्छ तर हामी तपाईँको जीवन तुवालो बराबर हो माटो बराबर हो तर सास छ त अहिले हामी चाहिँ त्यसपछि आत्मा चाहिँ मर्दैन स्वर्ग त जान्छ अब विश्वास गरेन पाप गरिरह्यो र क्षमा मागेन भने त अब गयो नरकतिर पनि त्यसले गर्दाखेरि हामी त्यस्तो छौँ है त त्यो भएर तपाईँ चाहिँ आनन्दित हुनु सबैले भन्नुहोस् म सबै हामी सन्तान हौँ अनि सन्तानको उन्नति पिता चाहनुहुन्छ अब 27 पढ्नुहोस् 27 मा किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो जतिको बप्तिस्मा भयो सबैको होइन जतिको बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ आमेन आमेन जतिको बप्तिस्मा भयो तिमीहरूले ख्रीष्ट धारण गरेका छौ ख्रीष्टलाई लगाएका छौ ख्रीष्टको वस्त्र पाएका छौ ख्रीष्ट धारण गर्यौ ख्रीष्ट पायौ सबैले भनेको होइन फेरि त्यो सबै भन्ने नहुनु त्यो चाहिँ सबै सन्तान चाहिँ भयो अनि हामी बप्तिस्मा लिएकाहरूले ख्रीष्टलाई धारण गरेका छौँ हामी 28 अब न त यहुदी छ न ग्रीक कुनै जात भात छैन यहुदी ग्रीक भन्ने कुनै जात अब बाँकी रहेन न कमारा छ न फुक्का न त पुरुष न स्त्री छ किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ सब एउटै हो बाइबलले मात्रै सबै एउटै भन्छ अरूले त कहाँबाट के जन्मेको अरे कताबाट को आएको अरे जातका कुरा यताउति छैन बाइबलले भन्छ सब बराबर मेहनती मान्छे बढी आशिषित होला बुद्धिमान मान्छेहरू र निर्बुद्धिमा फरक छ त्यसमा चाहिँ तर कुनै जात छैन यो जात यो ब्राह्मण यो क्षेत्री यो वैश्य यो शूद्र यो के यो ऊ केही पनि छैन ख्रीष्ट येशूमा सबै बराबर एउटै हो आमेन न पुरुष पनि होइन स्वर्गमा पुरुष महिला पनि हुँदैन स्वर्गमा बिहा गर्ने भागाभाग गर्ने यस्तो हुँदैन सब बराबर हो 29 यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ वाउ सबैले भन्नुहोस् ख्रीष्टका हौँ म त्यो भने के हो हामी उत्तराधिकारी पनि हौ अब्राहमको आशिष हाम्रो अब्राहम जति आशिषित थिए आज त्यो आशिष हाम्रो यो तपाईँले चाहिँ बुझिराख्नुहोस् अब्राहम कति आशिषित थिए भन्ने भने उत्पत्ति 12बाट गएर हेर्नुभयो भने उत्पत्ति चाहिँ 50 सम्म हेर्नुभयो भने अब्राहम इसाक याकुब धेरै आशिष पाएको पाउँछौँ उनीहरू परमेश्वरले यति धम्मसम्म पनि आशिष दिनुभयो कि अब्राहमलाई तैँले जति देख्न सक्छस् हेर म तँलाई आशिष दिनेछु परमेश्वरले अब्राहमलाई बोलाउनु भयो एक दिन अनि भन्नुभयो डाँडामा लगेर देखाउनु भयो ए अब्राहम हजुर डाँडाबाट तैँले पूर्व हेरिस् भने पूर्व हेर पश्चिम हेर उत्तर हेर दक्षिण हेर जता पनि हेर जति तैँले आँखाले देखिस् त्यो सबै तेरो बनाइदिन्छु निजी सम्पत्ति बनाइदिन्छु अनि जति देख्न सकिस् त्यति तेरो हुनेछ अहिले पनि हाम्रो दर्शनमा कल्पनामा हाम्रो सोचमा विचारमा जति ठुलो सोच्न सक्नुभयो त्यति मात्रै तपाईँले पाउनुहुनेछ
त्यहाँभन्दा बढी पाउन सक्नुहुन्न। तपाईँले नसोचेको कुरा पाउन सक्नुहुन्न। जस्तै जिन्दगीभरि नै भाडामै बस्ने विचार गर्नुभयो भने तपाईँ भाडामै मर्नुहुन्छ। तपाईँको भाडामै तपाईँलाई गाडिन्छ अथवा त्यहाँ होइन। तर तपाईँले सोच्नु पऱ्यो म बढ्छु, मेरो आफ्नै घर हुनेछ, म परमेश्वरको लागि यो काम गर्नेछु, म परमेश्वरको लागि यहाँ जानेछु। हामी लक्ष्य बनाऊ। लक्ष्य नभएको मान्छे त भाँडिन्छ अरे, झगडा गर्ने अरे, झगडा गर्ने, गनगन गर्ने। आफ्नो लक्ष्य छैन भने अरू उपलब्धि भयो भने त्यो न्यायकर्ता, कुविचार भएका न्यायकर्ताहरू हुन्छन् अहिले। जसको दर्शन छैन उनीहरू के गर्छन्? न्याय गर्ने। त्यो मान्छे यस्तो, त्यो मान्छे उस्तो, प्रभुज खानु हुँदैन अरे, ढुच्चो अरे, अर्को के हुँदैन अरे, अर्को के गरे, अर्को के गरे। ए बाबा, आफ्नो लक्ष्यमा हिँड न। अरूको न्यायकर्ता हुनलाई खडा गरेर भोलि सबैजना येशूको अगाडि खडा हुन्छन्। त्यतिखेर हाम्रो एउटै उद्देश्य, येशूले आज्ञा दिनुभयो सुसमाचार प्रचार गर, पवित्र आत्माको फलले भर्या, राम्रो राम्रो जीवन जिउ, नम्रताको वस्त्र धारण गर, विश्वास अनुसार चल भन्नुभएको छ। दुनियाँको न्याय गर त भन्नुभएको छैन। त्यस कारण आफ्नो विश्वास अनुसार हरेकलाई हुने हो। त्यस कारण लक्ष्य हामीमा हुनुपर्छ। अनि यहाँनिर भन्छ हामी अब्राहमका सन्तान हौ। अब्राहमलाई परमेश्वरले यतिसम्म आशिष घोषणा गर्नुभयो कि तैँले पूर्व हेरे पनि जति देख्न सक्छस् त्यति म तँलाई दिन्छु। तर उत्पत्ति एकचोटि पढौँ न। उत्पत्ति 13:14-16सम्म पढिदिनुहोस् एकजनाले। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर त भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सहर बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सक्नेछन्। आमेन। सबै अलि चर्को आमेन भन्नु न। वचन पढिसक्यो। कस्तो मिठो हेर्नुहोस् त। लोतबाट छुटिएपछि, अलग भएपछि अब परमेश्वरले अब्राहमलाई के भन्नुभयो? तेरा आँखा उठाएर हेर, त भएको ठाउँबाट कता हेर? पूर्व हेर, उत्तर, दक्षिण, पूर्व, पश्चिम, चारै दिशातिर हेर। अनि 15 पद एकदम महत्त्वपूर्ण। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। तैँले देखेको ठाउँ, जति दर्शन देख्नुहुन्छ, यत्तिकै परमेश्वरको स्वरूपमा भएको कारणले तपाईँभित्रै सुन, चाँदी, हिरा, मोती, खुबी, क्षमता तपाईँभित्रै छ। तपाईँ देख्नु भएन भने भूत दबाउनु पर्ने हुन्छ। आफूलाई कमजोर देख्ने, आँखा चेन्ज गर्नु पर्यो, चस्मा चेन्ज गर्नु पर्यो, हेर्नु पर्यो, उपवास बस्नुहोस्। बरु युट्युबमा उपवास बस्नुहोस्, टिकटकमा उपवास बस्नुहोस्। कोही के हुन्छन् फेरि धेरै परमेश्वरसँग माग्ने, अनि समय जति टिकटक र युट्युबमा बिताउने। कसका बुढाबुढी कहाँ झगडा गरे, त्यो होइन। खबरदार प्रियहरू, काँडा रोप्यौँ भने कहाँबाट फल फुल्छ र? आफ्नो समयलाई सदुपयोग गरौँ, मेहनती बनाऊ। आमेन। अहिले त सजिलो छ समय बर्बाद गर्नलाई, पहिला जस्तो थिएन। अहिले त एकदम गाह्रो छ भनौँ न। अहिले कडा अवस्था आएको छ, यतातिर दुनियाँ टेन्सन। पहिला फोन हुन्थेन। म पोखरा आउँदा फोन थिएन। फोन पाउनलाई 4 वर्षपछि पाएको। पोखरा आइसकेपछि फोन ठुल्ठुलो मान्छेले मात्रै लिन्थे। हेलो गऱ्यो भने आफै धनी मान्छे रहेछ उही मान्छे चाहिँ जस्तो लाग्थ्यो। अहिले परमेश्वरले बेस्ट फोन दिनुभएको छ। तर मैले फोन धेरै पछि पाएँ। अर्काको कसैलाई कन्ट्याक्ट गर्नु भने हाम्रो फलानुको घर बेटीको एउटा घर नम्बर थियो, घरको नम्बर थियो, त्यहाँ कल गर्नु भने आयो भने चाहिँ अनि उहाँहरूले चाहिँ म भनिदिउँला भने चाहिँ, अनि भनिदिउँला भने चाहिँ यो नम्बरमा कि फर्काउनु पऱ्यो कि चाहिँ खोज्नु पऱ्यो कहाँ छ। 5 मिनट पछि हान्नु है त्यो भाइ तल छ कि छैन हेर्छु भने। अनि हेर्नु पऱ्यो, गएर कहाँ छ तिम्रो फोन आएको थियो, आऊ को मान्छे हो, कुरो बुझ। अनि त्यसो बोलाएर अनि फोन गर्नु पर्थ्यो भने। अहिले त प्रार्थना गर्ने फोन बजिहाल्छ, जतिखेर फोन बजेछन्। त्यसले गर्दाखेरि हामी होसियार हौँ है। अहिले धेरैजना विश्वासीहरू चाहिँ फोनबाट पनि होसियार हुनुपर्छ है त। यो मलाई अगाइ भर भनेको। फेरि अब अब्राहमलाई भन्नु, तैँले जति देखिस् म तँलाई त्यति दिन्छु। तपाईँको लक्ष्य जति छ त्यति मात्रै प्राप्त गर्नुहुन्छ, त्यहाँभन्दा बढी प्राप्त गर्नुहुन्न है त। ल अब फेरि गलातीमा जाउँ। गलातीमा अनि यहाँनिर एउटा आशिष के भने सधैँको निम्ति दिनेछु भन्नुभयो। सधैँको निम्ति भन्न खोजेको कुरो के हो भने दिइसकेपछि फेरि फिर्ता लिने। परमेश्वरले एउटा काम गर्नुहुन्न, फिर्ता लिनुहुन्न है। दिइसकेपछि सकियो क्या, फिर्ता लिने काम गर्नुहुन्न।
अहिले शैतान किन शक्तिशाली भएको थाहा छ? परमेश्वरले पहिल्यै शक्ति दिनुभएको थियो क्या, अलिअलि शक्तिशाली है, फेरि पहिले शक्ति दिनुभएको थियो, अनि त्यसको पतन हुँदाखेरि उहाँले त्यो शक्ति फिर्ता लिनु भएन, म फिर्ता लिन्छु भन्नु भएन। त्यही भएर अलिअलि मान्छेलाई भड्याउनलाई, दुःख दिनलाई अलिअलि भए पनि त्यो मृत्युको शक्ति, पाप गराउने शक्ति, छल्ने, त्यसको कामै छल्ने, चोर्ने, मार्ने, यस्तै दुःख दिने हो। त्यस्तोमा ऊ अलिअलि सफल भइरहेको छ। किन? परमेश्वरले त्यो फिर्ता नलिनुको कारणले चाहिँ है। ल अब हामी गलाती 4 को 1 पद पढौँ। अब गलाती 4 को 1। हजुर, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। ल हेर्नुहोस् त कस्तो दुःखको कुरो। यति उत्तराधिकारी, परमेश्वरको आशिष पाउने सन्तान, निको हुनुपर्ने, धनी हुनुपर्ने, फलवन्त हुनुपर्ने, शेर हुनुपर्ने, आशिषले, शक्तिले, बुद्धिले भरिभरा हुनुपर्ने सन्तान, ऊ नबढेको कारणले, आफ्नो खुबी नबढाएको कारणले, बुद्धिमा नबढेको कारणले, समयको सदुपयोग नगरेको कारणले, अब यदि त्यो मान्छे के भयो, बालकै नबढेको कारणले, आफ्नो क्षमतालाई नबढाएको कारणले, आफ्नो चाहिँ त्यो परमेश्वरसँगको सम्बन्ध नबढाएको कारणले, परमेश्वरको आवाज सुन्न उसलाई गाह्रो हुने, परमेश्वरको उपस्थितिमा ऊ छटपट उपस्थितिमा जान गाह्रो, त्यो भएको कारणले ऊ चाहिँ के हुने रहेछ, नोकर बराबर हुने भयो। उत्तराधिकारी हो, हि इज अनर, मास्टर हो, तर उसले आफ्नो क्षमता बढाएन, सम्बन्ध बढाएन, गहिरिएन। यस कारणले ऊ अब के हुँदै रहेछ, कमरा बराबरको फरक हुँदैन। 2 पद। तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आमेन। सबैले भन्नुहुन्छ आमेन। अब त्यो बालक जबसम्म बालक रहन्छ तब कसैले उसलाई धेरै हेरचाह गर्छ, अभिभावक र संरक्षकको हैन, ऊ चाहिँ अधीनमा हुन्छ। हामी पनि संसारमा हुँदाखेरि त्यस्तै दैविक शक्तिको दासत्वमा थियौँ, अब चाहिँ हामी छैनौँ। हामी संसारिक छौन्देल दैवी शक्तिको दासत्वमा, जुवामा, श्रापभित्र, पापभित्र, नरकको बाटोमा थियौँ, अधर्मको बाटोमा थियौँ। तर यीशुले हामीलाई चुनेर त्यो नरकको बाटो, त्यो अधर्मको बाटो, त्यो पापको बाटोबाट हामीलाई छुटाइसक्नुभयो। अब ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन। कलसी 1 को 13 भन्छ, कुनै दिन हामी के थियौँ, शैतानको राज्यमा थियौँ, तर परमेश्वरले हामीलाई उठाएर ज्योतिको राज्यमा ल्याउनु भयो। त्यसरी नै हामी दैविक शक्तिहरूको, दुष्ट आत्माको दासत्वमा थियौँ। तर समयको पूर्णतामा, ठिक समयमा परमेश्वरले आफ्ना पुत्र यीशु पठाउनु भयो। यीशु के गर्नुभयो, स्त्रीबाट जन्मिनु भयो, अनि व्यवस्थाको अधीनमा जन्मिनु भयो, अनि व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। सबैले भन्नुहोस्, मैले पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। त्यो हक भनेको के हो? बाइबलका सम्पूर्ण प्रतिज्ञाहरू आज पुत्रका हुन्। अर्को भाषामा सबै थोकको मालिक भनेको यसो अघि मैले भने हिब्रूको पुस्तक 1 अध्यायको 2 पदले भन्छ, सबै कुराको मालिक को हुनुहुन्छ? यसु भनेर बताइएको छ हिब्रू 1 को 2 ले। अनि उहाँको अनुग्रहले हामीलाई पनि उहाँले साझै उत्तराधिकार बनाउनु भएको छ। त्यतातिर पनि अहिले हामी जानेछौँ। हामी चाहिँ चान्चुन व्यक्ति हुँदै होइनौँ। यदि चान्चुन कोही छ भने त्यो सानो सोचेर मात्रै हो। हामी चाहिँ आफ्नो अधिकारमा अगाडि बढ्नु। यहाँ भन्छ सबै अधिकार, सबै आशिष, सबै परमेश्वरले तयार गरेका कुराहरू पुरा हक हामी प्राप्त गर्न सकौँ। आमेन। चङ्गाई त छोराछोरीको रोटी हो नि त। योहन्ना 15 अध्यायमा उहाँले भन्नुभयो, छोराछोरीको रोटी लिएर कुकुरलाई दिनु राम्रो हुँदैन। चङ्गाई छोराछोरीको रोटी हो। चङ्गाई हाम्रो भाग हो, हाम्रो अधिकार हो। हामी निरोगी जिउनु हाम्रो अधिकार हो। लामो आयु जिउनु हाम्रो अधिकार हो। यो हाम्रो अधिकार हो। उन्नतिमा जिउनु हाम्रो अधिकार हो।
अघि एउटा गीत गायौँ, कसले लेखेर चाहिँ थाहा भएन, त्यो चाहिँ धेरै राम्रो थियो। यीशुको कोर्राको चोली निको भयो, गरिबीले धनी भए, अर्को के थियो त्यो मान्छे अलि बुद्धिमानतिर लाग्दैछ। राम्रै गीत बनाएछ। त्यो बाइबलमा लेखिएको कुरा। अनि बाइबलमा लेखिएको भने धेरै जान्ने पल्टिनु हुँदैन। कोही के हुन्छ भने यहाँ लेखिएको छ भने निकै जान्ने पल्टेर होइन भने जस्तो ट्याक्क त्यही हो नि त, सजिलो कुरो। कोर्राको चोली निको भनेपछि त्यही हो, अर्को अर्थ हुँदैन। आत्मिक रूपमा निको के निको? आत्मिक रूपमा त पाप क्षमा पायो भने स्वर्गको उत्तराधिकार हुने हो, स्वर्गका आशिषहरू। स्वर्गमा कस्ता आशिष छन्? पत्रुसको पुस्तकले के भन्छ भने स्वर्गका आशिषहरू चाहिँ नओइलाउने छन्। सबैले भन्नुहोस्, नओइलाउने, नमासिने, विशुद्ध, अविनाशी, अनन्त आशिषहरू छन्। स्वर्गमा त त्यस्तो आशिषहरू हुन्छ। अब यहाँको चाहिँ सबै ओइलाइ जाने, हराइ जाने, बिलाइ जाने, चोर लाग्ने, डाँका लाग्ने, त्यस्तो छ। त्यस कारणले अनि त्यो कुरा हो। अब हामी जाउँ यहाँनिर। पुरा हक हामी त्यसरी प्राप्त गर्नुपर्छ जब हामी बढ्छौँ, आवाज सुन्छौँ। केशव आचार्य भन्दा बित्तिकै पास्टर मजाले पागल चाहिँ बोल्ने पास्टर भनेर चिन्छन्। के चिन्छन्? मलाई चाहिँ व्यापारी उद्योगपति भनेर चिन्छन्। व्यापारी भन्दा बित्तिकै विनोद चौधरीलाई चिन्छन्। पागल चाहिँ बोल्ने को पास्टर भन्यो भने केशव आचार्य चिन्छन्। त्यसो अरूले जे होस्, म यसो पनि त पागल चाहिँ बोल्नुहुन्थ्यो, मलाई गर्व लाग्छ। चाहे पागल चाहिँ भनौँ, जेसुकै भनौँ। तर तपाईँलाई मैले भन्न चाहेको, तपाईँको नाम लिँदाखेरि केही न केही चाहिँ हुनु पर्यो है। अहिले मन्जिलको वचन अलिकति सुन्दै थिएँ, रोनाल्डोको कि मेस्सीको कुरा गरिरहेको। मेस्सी भन्दा बित्तिकै फुटबल आयो। तपाईँले पनि आफ्नो परमेश्वरले दिएको खुबीलाई बढाउनुहोस् र केही गर्नुहोस् अनि उत्तराधिकार हुनुहोस्। अनि परमेश्वरको नाम त्यसरी गर्नुहोस्। सबैजना यहाँ पुलपेटमा आउने लक्ष्य नराखिदिनु होला। आफ्नो सबैलाई यहाँ कहाँ हुन्छ त नि? सबै लेबी भयो भने कहाँ हुन्छ त नि? इजरायलमा कतिवटा ट्राइब? 12वटा थिए। एउटा ट्राइबको काम के थियो भने एउटा कुलको काम पूजा गर्ने हो, अरू 11 कुलको काम व्यापार गर्ने, राज्य गर्ने, के गर्ने, सबै काम गर्ने थियो। अहिले प्रायः सबैको लक्ष्य के हुँदो रहेछ भने पुलपेटतिरै कसरी हुन्छ कि आफ्नो क्षेत्रमा चाहिँ निकै माथि हुने। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई खुसी लाग्यो, मेगा ब्याङ्कमा काम। हाम्रो प्रार्थना मेगा ब्याङ्कको चाहिँ हाकिमै हुनु पऱ्यो। हाकिम भन्दा अझ भोलि पर्सि झन् थियो क्या ठुलै। अर्को कोही स्कुलमा चाहिँ नि प्रिन्सिपल हुने लक्ष्य राख्नु पऱ्यो। अर्को केही छ भने अझ डाक्टर भन्यो भने बेस्ट डाक्टर, इन्जिनियर हुने भने इन्जिनियर बेस्ट, पाइलट भन्यो भने बेस्ट पाइलट हौँ, प्रधानमन्त्री भन्यो भने असल धार्मिकता खोजी गर्ने होइन। अनि देशलाई बेसरी राम्रो भ्रष्टाचार नगरेर है त्यस्तो। अहिले कति मान्छेले अहिले नेल्सन मण्डेला 30 वर्ष जेल बसेको, भ्रष्टाचार नगरी देशको विकास गर्ने मान्छे, देशको अरूको भलाइ मात्रै चाहने। अब्राहम लिङ्कनको कुरा आउँछ। नेपालमा कुलमान घुसिङको कुरा आउँछ। ईश्वर चाहिँ पुज्छन्, घिसिङ बा आऊ, के अरे घिसिङ बा आऊ भनेर पुज्छन्। कति फोटो बनाएर उसले भ्रष्टाचार गरेको भए उसले त्यस्तो गर्दैनन् नि, उज्यालो बनाए नि त। अनि त्यसरी चाहिँ हरेक क्षेत्रमा हाम्रो विश्वासीहरू माथि हुनुपर्छ। अनि पुत्रको हकबाट परमेश्वरले सन्तान भनेको पीडित सन्तान होइन, शिर। सबैले भन्नुहोस्, तिमीहरू पुच्छर होइन हो, शिर हुनेछौ। त्यो शिर हुनलाई त केही न केही त गर्नु पर्यो। त्यस कारणले परमेश्वरले तपाईँलाई शिर बनाउनु। मेरो प्रार्थना यही छ, तपाईँले पूर्ण उत्तराधिकार पाउनुभएको होस्। त्यो उत्तराधिकार आत्मिक रूपमा पनि, शारीरिक रूपमा पनि, आर्थिकमा पनि, अरू क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि, सबै क्षेत्रमा तपाईँको प्रभाव र तपाईँको शक्ति, तपाईँको त्यो सबै कुरा अगाडि आओस् भन्ने हो। त्यही पुरा उत्तराधिकार। आमेन। त्यस कारणले ठुलै हामी त्यो सोचौँ। मैले अघि त्यो भन्दै थिएँ, एकचोटि कसरी पढिदिनुहोस् न त्यो व्यवस्था 28 को 12 र 13 एकचोटि तपाईँको दिमागमा त्यो पदहरू पनि राख्नुहोस्। व्यवस्था विवरण 28 को 12 र 13। यस, व्यवस्था 28 को 12 मा यसो लेखेको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको आकाश भन्दा बित्तिकै स्वर्ग हो है। अनि प्रशस्तताको भण्डार उघारेर के गर्नुहुनेछ? तिमीहरूको भूमिमा ठिक ऋतुमा जरी पठाउनु हुनेछ। त्यति बेला सबै किसान थिए, त्यही भएर उहाँको अब जमिनमा त्यति बेला पानी पराउने कुरो भयो। अहिले तपाईँको जे काम गर्नुहुन्छ त्यसैमा झरी पठाउने हो अहिले। आमेन। सफलता।
र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। सबैले भन्नुहोस् मेरा हातका सबै मेहनतमा। सबैले आफ्नो हाततिर हेर्नुहोस्। मेहनत गर्नुहुन्छ गर्नुहुन्न? टिकटक हेर्ने हातमा पनि आशिष आएको होइन। सबै मेहनतमा जे काम गर्नुहुन्छ नि फर्स्ट आउने, जे काम सबै मेहनतमा, सबै काम जे काम तपाईँले छुनुहुनेछ येशू ख्रिस्टको नाममा बेसरी त्यो काममा सफल होस्। तपाईँ के भन्छ? तिमीहरूले के भन्छ? तिमीहरूका सबै मेहनतमा आशिष दिनुहुनेछ। त्यसको फलस्वरूप त्यसको फल के नै हुन्छ? आशिष पाइसकेपछि तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। अनि त्यो भनेको के भने पहिला आशिष पाइसकेपछि किन ऋण लिनु पर्यो? ऋण दिनेछौ। सबैले भन्नुहोस् यीशुको नाममा म ऋण लिने होइन दिने मान्छे हो। यो वचन पुरा भएरै छाड्छ। ऋणले त बर्बाद बनाउँछ त। यो त अब तपाईँले नजिकको साथीलाई भन्नुहोस् मलाई देख्नु भएको छ परमेश्वरको सन्तान हुँ म भन्नुहोस्। म ऋण दिने मान्छे हो यीशुको नाममा। आमेन। वाह, यो वचन मेरो जीवनमा पुरा भइसक्यो। मैले कति व्यक्तिलाई ऋण दिएको छु, फिर्ता आउने त कुरै गाह्रै भइरहेछ। अनि मैले त ब्याङ्कमा पनि ऋण दिएको छु, एउटा ब्याङ्कमा यीशुको नाममा। आमेन। अब चाहिँ हामी यो वचन पुरा हुनुपर्छ, नत्र कि त यो स्वर्गमा त्यसै फिर्ता जाँदैन। यसैया 55ले भन्छ प्रभुको वचन माथिबाट आएपछि फिर्ता हुने कुरै छैन, पुरा हुन्छ। कसको जीवनमा? जसले मान्यो त्यसको जीवन। पानी पर्यो भने के हुन्छ? जमिनलाई भिजाएर हेर्नुहोस् त। अहिले त चैत अब वैशाख लाग्न लाग्यो, कति हरियो सुरु भयो। अस्ति भर्खर सुक्खा ठाउँ अहिले हरियो भयो, किनभने पानी अब पर्न सुरु भयो, हावा पनि चिसो लाग्न थाल्यो। अब केही हुन लाग्यो क्या यहाँ त। अब बसन्त आउनु थाल्यो, अब यहाँ चाहिँ अचम्म हुन लाग्यो। अब हरियो सिजन सुरु आउनु लाग्यो। पानी आएपछि झन् लटरम्मै हरियो भएर घाँस त कति कति उम्रिन्छ। यो सुक्खा जमिन हरियो हुन्छ, पृथ्वी हरियो हुन्छ, पृथ्वीको रूपै रङ्गै सब बदलिन्छ। पानी परेर त्यसै फिर्ता हुँदैन, जमिनलाई फरक पारेर जान्छ। वचन निस्किसकेपछि काम गरेरै छोड्छ यीशुको नाम। त्यसै स्वर्गमा जाने होइन। जसरी जमिनलाई पानीले हरियो बनाउँछ तपाईँको जीवन पनि यो सुक्खा र यो कमजोर जीवन, पीडित जीवनलाई यही वचनले चाहिँ निकै हरियो र फल फलाउने बनाउनेछ यीशुको नाममा। यो हुनेछ। यो म गवाई सुन्नेछु। अब तपाईँले लेखिराख्नुहोस् तपाईँको अवस्था। भोलि गवाई बन्दाखेरि ओ यो पो रहेछ, मैले लेखेको छु। मैले मेरो नोटहरूमा पुरानो नोटहरू छ अहिलेसम्म। त्यति बेला मेरो अवस्थाहरू लेख्थेँ मैले यो जङ्गलमा बिहान 4 बजे आएर प्रार्थना गर्थेँ, अनि 4 बजे प्रार्थना गर्थेँ, 4 बजेदेखि 10 बजेसम्म लगातार प्रार्थना गर्थेँ। अनि मेरो अवस्थाहरू पनि लेख्थेँ मैले। अनि अवस्था कस्तो थियो, कसरी गाह्रो भयो, कसरी हामी साग खान्थ्यौँ, कसरी हामी चाहिँ गाह्रो भयो, चिउरा खाएर चिउरा चपाएर रात बिताएको पनि थाहा छ। अहिले पेट बढेर म त्यसै नखाइकन सुत्छु, त्यो कन्ट्रोल गर्नु पऱ्यो भनेर। त्यो बेला नभएर रातभरि चिउरा खाएर सुतेको, अहिले बढी भएर सुतिराखेको छु। हो के? यो अवस्था मेरो गवाई हो, यो जिउँदो गवाई हो। अनि यो येशूले गरेको हो। यो मैले अठोट गरेँ, म यही अवस्थामा सधैँ चिउरा चपाएर बाँध्नुभन्दा त मर्नु बेस त। अनि यसो हेरेको त वचन फिर्ता हुँदैन त। त्यसो भए के गर्ने? दाबी गर्ने, अगाडि बढ्ने, नत्र बालकै भयो भने उस्तै भएर हुँदैन। म अब उस्तै हुँदिनँ, अझै आउँदा वर्षमा उठ्छु, किनभने वचन फिर्ता हुँदैन। अनि यो वचन म विश्वास गर्छु, म विश्वासी हुँ। यो वचन फिर्ता हुँदैन पिता कहाँ। अनि तलपट्टि जानुहोस्, फेरि म यसैमा त्यो पदलाई फेरि भन्छु। म 13 पढ। अब ऋण दिनेछु मैले, किन दिने? त्यसको अगाडिपट्टि भन्छ धेर मेहनत, सबै मेहनतमा आशिष पाएपछि त दिने तोड्ने। त्यस कारणले हजुरले केही आशिष पाउनलाई काम गर्नुपर्ने हुन्छ। यहाँ भन्छ तिमीहरूका हातका सम्पूर्ण मेहनतमा, तिमीहरूका हातका सबै मेहनतमा, काममा मेहनती मेहनती मेहनती। 3 चोटि भन्नुहोस् मेहनती मेहनती मेहनती। अल्छीहरू मुर्दाबाद, फुर्ती लाऊ यीशुको नाममा। नजिकको साथीले भन्नुहोस् के उद्योग गर्नुहुन्छ, नभए सुरु गर्नुहोस् है। आमेन। यस आमेन। त्यो हो नि त तरिका। केही गरौँ ताकि परमेश्वरले आशिष दिने बाटो भएको होस्। अर्को कुरा भरममा नपर्नु होला। यसो गरेर माथि लड्डु आउने, पैसा आउने, झर्ने हुँदैन।
अस्ति कहाँ हो एउटाले सुन झर्छ भन्थ्यो होला, कहाँ झर्छ मलाई थाहा छैन, म पनि त्यहीँ जान्थेँ टिकट काटेर, झऱ्यो भने 2-4 किलो यसो ल्याएर आयो भने भयो त अन्त कहाँ झर्ने गफ गरेका मात्रै, सुन झर्छ अरे कहाँबाट, सुन कहाँबाट झर्ने, स्वर्गमा त्यो पल परेछ र त्यो सुनमा सुनको चाहिँ त्यो के छ, सडक त छ, त्यो सडकमा पल छैन क्या, ताकि बिर्दैमै सुन आउने खाले त्यो कडा छ त्यहाँ, अलि अप्ठ्यारो ठाउँ छ, दरिलो छ क्या त्यहाँ, भूतहरू पनि पस्न सक्दैन, त्यहाँबाट सुन बाहिर खस्नै सक्दैन, न त यसो चोर्न जान्थ्यो होला, यसो सुनहरू चोर्न चाहिँ तस्करहरू पुग्थ्यो होला त्यहाँ चाहिँ, सुनको सडक छ हाम्रो पिताको घरमा, तर मेहनती चाहिँ हुनुपर्छ, केही न केही गर्नुपर्छ। यहाँ के भने रहेछ, तिमीहरू सुतिरह्यौ भने माथिबाट आशिष वर्षनेछ, हे सुतुवाहरू अझै सुति बस भनेको छैन त। 12 पद एकचोटि फेरि पढौँ त, फेरि पढौँ ल सर, ध्यान दिनु है, ध्यान, वचन हो यो यीशुले बोलेको, यो परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ, झरी पठाउनु हुनेछ, र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट पनि ऋण लिने छैनौ। यस्तै होस्, ऋणले टेन्सन बनाउँछ। तपाईँलाई थाहा छ हितोपदेश 22:7 भन्छ ऋण लिने चाहिँ नोकर हो, दिने चाहिँ साउ अरे, नोकर बनाउँछ यसले हामीलाई। हामी परमेश्वरका सन्तान हौँ, कसैको नोकर हुनु परेको छैन, कमारा बनाउँछ अरे यसले, दुःख दिन्छ अरे यसले है, के गर्छ अरे, नोकर बनाउँछ। हामी नोकर हौँ कि राजा हौँ? राजा हौँ, सन्तान हौँ परमेश्वरको, हामी राजा चाहिँ सोचौँ न है। जसको ऋण छ, तपाईँले फेरि यो ऋणको कुरा उठेको कारणले, हामी सन्तान भएको कारणले, अनि परमेश्वर पनि कसैको ऋणी हुनुहुन्न, तपाईँले दिएको भेटीहरू उहाँले हजारौँ गुणा फिर्ता गरिदिनुहुन्छ। आमेन। हामी यदि हामीले उहाँलाई दिन्छौँ भने खाओस् न, अस्ति एकजनाले भन्दै हालिदिएँ पास्टरले खाओस् भने 10 रुपियाँ हालिदिएँ आज त अरे, अनि के दया, अनि कहाँबाट आशिष हुन्छ, अनि यसो हेरेको आशिष पनि देखिएन, बोली त्यस्तो छ, खाओस् भनेर हालिदिएँ, कति 10 रुपियाँ हालिदिएँ नि त आज चर्चमा गएर, त्यस्तै हुन्छ। अनि कसलाई दिएको रहेछ भने पास्टरले खाओस् भने पितालाई दिएको रहेनछन् क्या। यहाँ चाहिँ पितालाई परमेश्वरलाई आदर गरेर दियो भने उहाँले फिर्ता गर्ने। अब पास्टरले के फिर्ता गर्ने, खायो होला 10 रुपियाँ, चटपट पनि आउँदैन, के खायो भन्नु, चिया त आउँदैन, 25-30 रुपियाँ पुग्छ, त्यो रोडकै चिया पनि 20-25 रुपियाँ पर्छ। अलि राम्रो ठाउँमा खायो भने त त्यस्तो। अस्ति एक ठाउँमा पानी किन्न गएको 150 रुपियाँ छ, यति 1 गिलास पानीको, के अरे 1 कप पानीको भन्नाले एउटा बोतल क्या 1 लिटरको, अन्त त्यो होलसेलमा 10 रुपियाँ पर्छ त्यो पानी, अनि 12सम्म पर्न सक्छ, 13, 14, 15 पनि पर्न सक्छ। मैले आज होलसेल खोलिदिएँ है कुरो, किनभने म पनि व्यापारी हुँ, यसो कति पर्दो रहेछ भनेर भित्र सोधिहाल्छु क्या थामा। अनि त्यही पानी कति बढाएछन्, 150, आमामा कति गुणा बढाएका हुन्। त्यो भने के रहेछ भने त्यहाँको फुलको पनि तिर्नुपर्ने, पाइलो टेकेको पनि तिर्नुपर्ने, अनि पानी खाएको गिलासको पनि तिर्नुपर्ने, बसेको चेयरको पनि, सबैको लाग्यो होला जस्तो लाग्यो। अनि त्यो सबैको तिर्दा त्यो पानीको न्यु बनाएर सबैको असुलेखा क्या कुरो हो नि त, त्यो पनि फाइदै हो नि त। अब तपाईँ मेहनती हुनुहुन्छ, अहिले को बेरोजगार हुनुहुन्छ कृपया प्रियहरू भेट्नुहोस्। मैले अस्ति भन्छ हाम्रो चर्चमा म बेरोजगार म देख्न चाहन्न। आमेन। हामी बेरोजगार देख्न चाहन्न, तर लाजाउनु भएन। फेरि बिहान मकै ल्यायो भने मकै पोल्नु भयो भने सुरु गर्नुपर्ने हुन्छ, लाज मान्यो भने फेरि लाज, खानालाई पनि लाज मान। अब अर्थात् अरू के गर्ने, केही न केही गरौँ, केही न केही गर हुन्छ, लाज मान्ने यता उ गर्ने उता हुँदैन उन्नति। म पहिला यहाँ माला बेच्थेँ, एक दिन के खाउँ भयो, त्यो पनि भनिसकेको छ। परमेश्वर चाहनु भने उहाँसँग हजारौँ लाखौँ तरिका छ हामीलाई दिने। परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। तर कुनै दिन चाहिँ म चाहिँ यहाँ माला समातेर बोकेर हिँड्थेँ, लैजानुहोस् है माला हजुर, माला लाउँदा कति सुहाउँछ हजुर भनेर चाहिँ बेच्ने मान्छे मै हो। त्यो भने के हो, परमेश्वरले जिरोबाट हिरो बनाउनु भएको। आमेन। मैले भन्न चाहेको कुरो, म उहीँ बसिनँ, मेरो यो होइन, म त्यो दिन त्यहाँ भए पनि लाज मानिनँ। लाज मान्नेहरूले प्रगति गर्न सक्दैन प्रियहरू। काम गर्न लाज नमान्नुहोस्, लाज नमान्नुहोस्, कुनै दिन गवाई बढ्नु हुनेछ। 200 कमाउनलाई पसिना कति आउँथ्यो। एक दिन त एउटा भारी बोकेर पुरा कहाँ गएको मलाई रेकर्ड छ, माथि के अरे काँडेतिर 2 जना साथी गएको, साथीले छोडेर हिँडिदियो मलाई। अनि जिन्दगीमा पहिलोचोटि गएको, दाँतबाटै पसिना निस्क्यो त्यो दिन चाहिँ। अनि त्यसपछि अहिले तल खोल्सामा गएको त क्याम्पसको साथी फेला पारि फेरि, ए तिमी त यस्तो पो हो त,
उहाँ त चस्मा लाएर आउँथ्यो त्यो क्याम्पसमा चट्टको। अब क्याम्पसमा एउटा कुरो के भने सबैको ड्रेस उस्तै को साउ हो को गऱ्यो केही थाहा छैन। त्यो चाहिँ मलाई मन पऱ्यो क्या, सबैको ड्रेस उस्तै। अब यहाँ लेखिया हुँदैन यो साउको छोरो हो यो गरिबको छोरो भने लेखिया हुँदैन। क्याम्पसमा जाँदाखेरि के भयो भने सबै उस्तै देखिने क्या, चस्मा सबै लगाइहाल्ने, शान्ति नै भयो नि होइन यसो। अनि टक्क 10-20 रुपियाँ सबैले बोक्ने हो। खाजा मङ्गोरामा कोही जान्थेनन् होइन, कहिलेकाहीँ तिर्ने हो। बढी तिर्नु पऱ्यो भने त्यही 30 रुपियाँ तिर्नु पर्थ्यो। 10 रुपियाँ कप चिया हुन्थ्यो, 10 त्यहाँ 30 त्यति बेला। 30 रुपियाँ 50-100 त बोकिन्थ्यो। अब सबैले त्यस्तै रहेछ चलन। अनि यदि यत्रो भारी बोकेर माथि घामले यस्तो पसिना आएर त्यो डढेर बर्बाद भएको दिनमा चाहिँ तलपट्टि एकजना साथी देखेँ। त्यो फेरि हामी क्लासमेट रहेछ त्यो फेरि। ओहो झस्याङ भइरह्यो, के हो यो, के हो तिमी नै हौ त भन्छ। मै हुँ। अब क्यार नै गरिबको छोरो परियो गरिबको छोरो परियो। अनि यस्तै गरिन्छ। ओहो मान्नुपर्छ। अनि मैले त्यसलाई मलाई हेप्छ कि सोचेको, उसले झन् सम्मान गर्यो। उसको घर पनि त्यति राम्रो थिएन, माटोकै हो। अनि मैले भन्न चाहेको कुरो चाहिँ के हो भने, अनि त्यस्तो बेलामा चाहिँ एक किसिम क्याम्पस पढ्दाखेरि कसैले नदेखिदियोस् भन्ने एउटा प्रार्थना त्यही हुन्थ्यो, प्रभु आज व्यापारमा जाँदैछौँ क्याम्पसको साथीले चाहिँ नदेखिदियोस्। यो चाहिँ झ्याउलाउने के हेप्छन् कि भन्ने हुन्छ नि त एउटा त्यस्तो क्या, त्यो अवस्था थियो। रियल भएको 100% स्योर हो। मैले गवाई बाँडेको है प्रियहरू, साँच्चै येशू जिउँदो हुनुहुन्छ। नजिकको साथीलाई भन्नुहोस् येशू जिउँदो हुन्छ, उहाँसँग खेलटट्टा हुँदैन। मान्छेले जे रोप्छ कटनी गर्छ। धार्मिकताको खोजी गर्नेहरूलाई उत्तम थोकको अभाव हुँदैन। सुरुका दिनहरू दुःखमय भए तापनि अवस्था बदलिनेछ, स्थिति बदलिनेछ। परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। वाव। अब 13 पद। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। आमेन। यो हाम्रो रियल परिचय हो। यीशुको नाम। अब भन्छ आज्ञा पालन गर, धरिला हौ अनि तिमीहरूका परमेश्वर आज्ञा पालन ध्यान दिएर होसियार साथ पालन गर्यो भने परमप्रभुले पुच्छर होइन तिमीहरूलाई शिर तुल्याउनु हुनेछ। यीशुको नाममा तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। वाह। सबैले एकचोटि फेरि भन्नुहोस्, म शिर हुँ, म टुप्पो हुँ, म दानी हुँ। रिनारी होइन, पुच्छर होइन, फेद होइन, म उहाँको स्वरूपमा बनेको छु। यीशु बोकेको छु। म आशीषित व्यक्ति हो। अवस्था बदलिनेछ, अझ झन् आशिष हुनेछ। किनभने माथिपट्टि भने स्वर्गको प्रशस्तताको भण्डार उगारेर त्यो ठाउँ नहुन्जेसम्मको आशिष दिन्छु। आमेन। आमेन। फेरि एकचोटि भनौँ ल, मलाई यो शब्द साह्रै मनपर्छ। येशू जिउँदो हुनुहुन्छ। आमेन। जिउँदो भने के, देख्नुहुन्छ, हेर्नुहुन्छ, सहायता गर्नुहुन्छ, हिँड्नुहुन्छ। उहाँले हाम्रो लागि केही न केही गर्नुहुन्छ। आमेन। यस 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 आमेन। वाउ वाउ। ल अब हामी जाउँ एकचोटि फेरि गलातीमै जाउँ, किनभने त्यहाँ हामी पुरै पढेका छैनौँ। गलाती 4 अध्यायमा फेरि जानुहोस्। 5 मा व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर उहाँले छुटाउनु भयो, उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पुरा अधिकार पाउन सकौँ। 6 तिमीहरू पुत्र भएका हुनाले, सन्तान भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा खनाइदिनु भएको छ, अथवा हृदयमा पठाइदिनु भएको छ। सबै भन्नुहोस्, पुत्रको आत्मा पठाइदिनु भएको छ। पीडित आत्मा होइन, पुत्रको आत्मा। आमेन। उहाँको आत्मा। सबैले भन्नुहोस्, परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, उहाँको महिमाको लागि, उहाँको लागि केही गर्नको लागि। आमेन। आत्मा तपाईँ माथि छ, म ग्यारेन्टी दिन्छु, तपाईँलाई ग्यारेन्टी दिन्छु। अनि भन्छ हे, अनि त्यसपछि हामी भन्दछौँ, के भन्छौँ, हे अब्बा पिता भनेर हामी पुकार्छौँ, हामी अथवा भनेर पुकार्नुहुन्छ। 7 पद। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ। पुत्र हौ भने त
उत्तराधिकारी पनि हौ। उत्तराधिकारी हौ। सबैले भन्नुहोस्, म उत्तराधिकारी हुँ। पिताको जे हो त्यो मेरो हो यीशुको नाममा। त्यो मेरो हो यीशुको नाममा। म पीडित हुँदै होइन। आमेन। त्यसकारण तपाईँ सन्तान भएको कारणले सन्तानको जस्तो सोच, सन्तानको जस्तो विचार, सन्तानको जस्तो हेराइ, बोली सबै त्यो सन्तानको बनाउनुहोस्। वाउ, तपाईँलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ प्रियहरू। वाउ, हामीले अरू हेऱ्यौँ भने धेरै ठाउँमा हामी त्यो कुराहरू पाउँछौँ। परमेश्वरले हामीलाई अब उत्तराधिकार बनाउनु भएको छ। जस्तै रोमी 8 अध्यायमा जाउँ, एउटा दुईटा त्यहाँबाट पनि हेरौँ। 8 अध्यायको 14बाट 17सम्म पनि हामी पढौँ। एकजनाले पढिदिनुहोस् त्यहाँबाट। रोमी 8को 14देखि 17सम्म पनि हामी पढौँ हामी यीशुको नाममा। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन, आमेन, आमेन। 14मा हेर्नुहोस्, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका, उहाँको आवाज सुन्ने, उहाँद्वारा चलाइएका, उहाँद्वारा पठाइएका, उहाँको काम कुरा सुनेर, परमेश्वरको आवाज सुनेर केही गर्नेहरू परमेश्वरका सन्तानहरू हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा, पीडित आत्मा, श्रापित आत्मा हामीले पाएका छैनौँ, तर हामीले धर्मपुत्र हुने आत्मा पाएका छौँ। धर्मपुत्र हुने अधिकार पाएका छौँ। त्यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, अब हेर्नुहोस् है 16, हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, अनि परमेश्वरका उत्तराधिकारी ख्रीष्टसँग साझे उत्तराधिकारी। सबैले भन्नुहोस्, ख्रीष्टसँग साझे उत्तराधिकारी। वाह, अनि उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै महिमित हुनेछौँ। अनि यीशुलाई दुःख दिनेले हामीलाई पनि दुःख दिन्छन्, यीशुलाई खेदो गर्नेले हामीलाई पनि खेदो गर्छन्, तर यीशुलाई महिमित पार्नेले हामीलाई पनि महिमित पार्छन्, जुन चाहिँ परमेश्वर हुनुहुन्छ यीशु। हालेलुया, आमेन। यीशु कस्तो असल हुनुहुन्छ। ओ माय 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 माय। अनि साझे उत्तराधिकारी भनेको यीशु ख्रीष्ट हाम्रो ठुलो दाइ हुनुभएको छ। अर्को भाषामा उहाँ स्वर्ग पृथ्वीको मालिक भए तापनि हाम्रो ठुलो दाइ हुनुभएको छ, ताकि हामीले पुत्रको सबै अधिकार प्राप्त गर्न सकौँ। जो यीशुको त्यो आज हाम्रो भएको छ। सोच त्यो राख्नुहोस्, अनि तपाईँलाई कुनै उत्तम थोकको अभाव हुने छैन। तपाईँको खाँचो स्वर्गीय सम्पत्तिबाट उहाँले पुरा गर्नुहुनेछ, तर मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यही भएर हामी पूर्ण रूपमा चाहिँ अब दुध खाएर नबसौँ, बालक भएर नबसौँ। यदि त्यसो हो भने हामी नोकरको आत्माले, नोकरले हामीलाई के हुन्छ पछ्याउनेछ। तर अब यदि हामी दरिला भयौँ भने, वचनलाई प्रेम गर्ने भयौँ, उहाँको उपस्थितिलाई माया गर्ने भयौँ, समय निकालेर परमेश्वरसँग बितायौँ भने, घनिष्ठतामा बढ्यौँ भने, बच्चा होइन गम्भीर सन्तान भयौँ भने, परिपक्वतामा बढ्यौँ, चरित्रमा बढ्यौँ, फलमा बढ्यौँ, ख्रीष्ट धारण गरेका छौँ भने, ख्रीष्टको स्वभावमा बढ्यौँ। किनभने ख्रीष्ट धारण गरेका छौँ, जतिले बप्तिस्मा लियो ख्रीष्ट धारण गरेर ख्रीष्टको स्वभाव अनुसार अगाडि बढ्यौँ भने साँच्चै नै हामी सबै उत्तराधिकारी प्राप्त गर्नेछौँ। आमेन। उत्तराधिकार हामी हुनेछौँ। अनि त्यो आशिषले हामीलाई व्यवस्था 28मा भने चाहिँ आशिषले पछ्याउनेछ, आशिषले घेर्नेछ, आशिषले उछिन्नेछ, हामी आशिषको बिचमा हुनेछौँ। त्यसरी तयार गर्नुहोस्। यदि हामी कहिलेकाहीँ के हुन्छ, नेपालमा एउटा चलन छ नि, चलन भनौँ, नियम भनौँ, 16 वर्ष नपुगी नागरिकता दिँदैन कि दिन्छ। बच्चालाई भटाभट नागरिकता बाँड्दै हिँड्छ, बच्चाले च्यातिदिन नि सक्छ, भ्यालु बुझ्दैन, यो के हो बच्चालाई के दियो, खेलाउन दियो भने च्यातिदिन सक्छ।
बच्चालाई अर्थ नै हुँदैन। परमेश्वर यदि हामी आत्मिक रूपमा बच्चै भयौँ भने तपाईँलाई धेरै कुरा भरोसा गर्न सक्नुहुन्न, धेरै कुरा चाहेर पनि दिन सक्नुहुन्न। मेरो छोरालाई अस्ति मोटरसाइकल किनिदिने मन लागेको थियो क्या, त्यहाँ अलिक ठुलै मोटरसाइकल चुनिरहेको थियो, तर त्यो लगायो भने कहाँ ठोकिन्छ मलाई सक्दिनँ मैले दिन अहिले। किन? मेरो अवस्था नभएर होइन, त्यसको खुबी नभएर हो, त्यो सक्दैन अहिले। त्यस कारण तपाईँ र मैले आफै तयार गरौँ, तयारी बनाऊँ परमेश्वरको आशिष ग्रहण गर्नलाई। आशिष आइसकेपछि धान्नलाई सम्हाल्नलाई पनि त खुबी चाहियो नि, कि चाहिएन? त्यस कारण तपाईँ बढ्नुहोस्, असल साथी किताबलाई बनाउनुहोस्, पढ्नुहोस्, असल भिडियोहरू आफ्नो लक्ष्यप्रतिको भिडियोहरू बढी हेर्नुहोस्। बिना लक्ष्यको एकछिन भिडियो हेर्नुभन्दा पहिला सोच्नुहोस् यो मेरो लक्ष्य अनुसार छ कि छैन, यसले मलाई अगाडि बढाउने हो कि होइन, मेरो जीवनमा केही बत्तीमा, मेरो जीवनको बत्तीमा तेल थप्ने हो कि घटाउने हो। सोच्नुहोस् अनि बल्ल गर्नुहोस्। त्यसपछि हेर्नुहोस् बरु युट्युबमै भए पनि। मसँग यहाँनिर लगभग 50वटा भिडियो डाउनलोड गरेर राखेको छु, 50वटा छ, सबै मेरो लक्ष्य अनुसार मात्रै छन्, ताकि मलाई बत्तीमा तेल थप्ने खाले मात्रै छन्, मलाई उभो लाउने, मलाई फाइदा दिने, मलाई आशिषमा पुर्याउने मात्रै छन्, अरू छैनन्। किनभने म एक बारको जीवन व्यर्थमा फाल्न चाहन्न, समयको पुरा सदुपयोग गर्न चाहन्छु। त्यस कारणले हो हामी रमाउने, खेल्ने, हाँस्ने आफ्नो ठाउँमा छ, तर पनि हामी उत्तराधिकारी भएको परमेश्वर चाहनुहुन्छ। बालक भएर नबस्नुहोस्। परमेश्वर, हामीले अघिल्लो हप्ता हेऱ्यौँ, परमेश्वर के दिनुहुन्छ? भला हुनुहुन्छ, भलाइले भर्न चाहनुहुन्छ। आमेन। त्यो भलाइ लिनको लागि तपाईँ पनि त के हुनु पर्यो? तयार हुनु पर्यो। बालक हुनु भएन, अब दुध मात्रै खाएर बस्नु भएन, अब प्रार्थना लिने मात्रै होइन, अरूको प्रार्थना, अब आफै प्रार्थना गर्ने, आफै अध्ययन गर्ने, आफै नजिक हुने, आफै केही गर्नुहोस्। म यही प्रार्थना तपाईँलाई भन्न चाहन्छु। आमेन। आफै अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै नै ठुलो योजना र आशिषमय योजना तपाईँको लागि बनाउनु भएको छ। आमेन। त्यसैले एकदम अगाडि बढ्नुहोस्। मेरो प्रार्थना त्यही छ। आउनुहोस् हामी प्रार्थना गरौँ। म अब बालक हुने छैन, म अब दुखी भएर जीवन जिउने छैन, मेरो जीवन बदलिनेछ। पिता, म खुबीमा बढ्नेछु, तपाईँको आशिष लिनको लागि अगाडि बढ्नेछु। हामी सबैजना एकछिन मुख खोलेर प्रार्थना गरौँ। हो रे हे बाहाशा खायालामा सोन्दो, तपाईँका छोरा छोरीहरूलाई त्यो खुबीले भर्नुहोस्, साहसले भर्नुहोस्, बुद्धिले भर्नुहोस्, उत्तराधिकार हुन सकुन्। अब्राहमलाई तपाईँले भन्नुभयो पूर्व हेर, पश्चिम हेर, उत्तर हेर, दक्षिण हेर, त्यो सब तँलाई दिनेछु। त्यतिको घनिष्ठ हुन चाहन्छौँ। तपाईँको आवाज हामी निरन्तर सुन्न चाहन्छौँ। तपाईँको मुहार हामी निरन्तर हेर्न चाहन्छौँ। तपाईँको उपस्थितिमा हामी समय बिताउन चाहन्छौँ। तपाईँको लागि हामी भोका, प्यासी, तृषित भएर अगाडि बढ्न चाहन्छौँ। ओ मेरो पिता, मेरो पिता, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ येशू। हो ये हे राला खायारा बा सोन्दोरोलो बोसो। धन्यवाद यो सुन्दर समयको लागि, यो दिनको लागि, वचनको लागि, सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा।